गिरिजाप्रसाद कोइरालाको 6औं स्मृति दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित विचार गोष्ठीमा नेपाली कांग्रेसका उपसभापति पौडेलले सडकबाट संघर्ष र संविधान सभा विरोधी कुरा गर्नुले संविधान सभाको गरिमामा आँच आएको बताउनु भएको हो। प्रतिपक्षी दलहरू संविधान निर्माणप्रति सकारात्मक नरहेको साथै उनीहरूबाट संविधान सभालाई सहमतिको फाँसोमा फसाइएको उहाँको आरोप छ। अब कुनै चाहिँ भारततिर दौडने, कुनै चाहिँ चीनतिर दौडने राम्रो छैन। यहाँ तमासा भोलि प्रचण्ड चीन जाने, अस्ति बाबुराम भारत जाने, अनि यहाँ सहमति चाहिँ भनेर हामीले सहमतिको पासो थापेर हामीलाई अल्झाएर यहाँ राख्ने, अनि उनीहरू चाहिँ भारत र चीनतिर जाने। यो के हो? के तरिका हो नेपालमा? संविधान सभा, लोकतान्त्रिक संविधान र गिरिजा बाबु विषयक सो विचार गोष्ठीमा उहाँले गिरिजाको आदर्शलाई पालना गर्न सकिए तत्कालै संविधान निर्माण हुने जिकिर गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री कृष्णप्रसाद सिटौलाले संविधान संशोधन गर्न मिल्ने भन्दै फरक मत सहित नै भए पनि चाँडै संविधान निर्माण गरिनुपर्ने धारणा राख्नुभयो। नेकपा एमालेका नेता राजेन्द्र पाण्डेले सबै राजनीतिक दलबीच पूर्ण सहमतिका आधारमा संविधान नबन्ने भएकाले नेपाली कांग्रेस र नेकपा एमालेको मतको उपयोग गर्दै र प्रक्रियाकै आधारमा भए पनि संविधान निर्माण गरिनुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा नेवी संघका पूर्व अध्यक्षहरू प्रदीप पौडेल, विश्वप्रकाश शर्मा लगायतका वक्ताहरूले संविधान निर्माणको समय लम्ब्याउन नमिल्ने धारणा राख्नुभएको थियो। कार्यक्रममा प्रवेशिका परीक्षामा उत्कृष्ट अङ्क ल्याई उत्तीर्ण हुने छात्र छात्रालाई सम्मानित समेत गरिएको थियो।